मेरो निम्ति कविता चाहिँ एउटा साथी छ जसलाई म मेरो मनको कुरा भन्छु, जसलाई म मेरो मनको कुरा सुनाउँछु अनि कविताले उसको मनको कुरा मलाई सुनाउँछ। कविता चाहिँ मेरो त्यसरी साथी छ। र सानो भाइ भए पनि गैरीवासमा मैले भेटेको मनोज बोगटी ज्यूलाई उहाँ गैरीवासमा एउटा स्रष्टा अभिनन्दन समारोह भन्ने हामीले एउटा ठुलो कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा मलाई याद छैन मैले मनोज बोगटीज्यूलाई भेटेँ कि भेटिनँ, तर मलाई याद छ कि मैले कवितामा चाहिँ मनोज बोगटीज्यूलाई सधैँ भेटेँ। मैले आजकल केही एउटा काम गरेको छु, म आफू कविता लेख्नु हो भने म कसैको कविताहरू पढ्नुपर्छ। जस्तो मनप्रसाद सुब्बा सरको एउटा कविता पढ्छु, राजेन्द्र भण्डारीज्यूको एउटा कविता पढ्छु, कर्ण विरहको एउटा कविता पढ्छु, मनोज बोगटीको एउटा कविता पढ्छु। यसरी कविताहरू पढेर चाहिँ आफू पनि लेख्ने प्रयास गर्छु र तपाईँहरू मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँहरूलाई म हार्दिक नमन गर्छु। र मैले विशेषतः युग्मक लेख्ने कोसिस गरेँ। युग्मक भनेको 2 हरफको कविता र साहित्यमा सबै हिँडेको बाटो हामी किन हिँडौँ, आफूले पनि एउटा नौलो बाटो खनेर हिँडौँ न त। त्यो बाटो जो अरूभन्दा अलग होस्, अरूभन्दा बेग्लै होस्, त्यो भनेर युग्मक लेख्ने एउटा प्रयास गरियो। 2 हरफको कविता लेखेर अनि सुरुमा रहरले लेखियो। त्यसपछि यो लेख्ने पनि धेरै साथीहरू आए। पासाङ नरबु लामा भाइले त एउटा कृति पनि निकालेर देखाउनु भयो र मैले पनि एउटा कृति निकालेँ। र युग्मक सँगसँगै कथा कुटीर भनेर छोटो छोटो कथाको पनि प्रयोग गर्ने मैले कोसिस गरेँ। सुनचरीमा धेरै आउँथ्यो, धेरै पाठकहरूले त्यसलाई रुचाइदिनु भएको लाग्थ्यो मलाई र उहाँहरूको प्रेरणा म पाउँथेँ। र युग्मक कथा कुटीर र त्यो सँगसँगै कथा कविताहरू पनि लेख्दै गए र साह्रै बेसी लेख्नु थाल्यो भने चाहिँ कता न कताको होइँदो रहेछ भन्ने चाहिँ मलाई हेरेर तपाईँहरूले उदाहरण लिन सक्नुहुन्छ। म सबै विधामा लेख्ने कोसिस गरेँ तर कुनै विधामा पनि पारङ्गत हुन सकिनँ। र आज यहाँ पारङ्गत कविहरूको छेउमा यहाँ विजय सुब्बा सरको कविताबारे पनि मलाई भन्नु थियो। उहाँको कविताहरू एकदमै जागरुक, उहाँको कवितामा चाहिँ एउटा क्रान्ति, एउटा आवाज, एउटा केही खोजी सधैँ म पाउँथेँ गान्तोकमा हुँदादेखि नै। र उहाँलाई पनि आज सुन्न पाएँ, उहाँका कुराहरू पनि सुन्न पाएँ। कति मिठो कुरा भन्नुभयो कविताको। त्यो काउलोको हामीले त्यो के अरे बोक्रा चाहिँ फ्याँकेर गेडा चाहिँ खाँदैछौँ कि भन्ने कति मिठो एउटा मनमा लाग्ने कुरा भन्नुभयो। र म 1-2वटा युग्मक र एउटा भयो भने एउटा नभए 2टा कविता यहाँलाई सुनाउँछु र तपाईँहरूलाई एउटा युग्मकबाट सुरु गरौँ। उचाइ हुन त पुरानै हो र पनि तपाईँहरू समक्ष राख्छु। उचाइ। टोपी खोला, टोपी खोला, म तिम्रो उचाइ नाप्न चाहन्छु। टोपी खोला, म तिम्रो उचाइ नाप्न चाहन्छु। मेरो त हजुर उचाइ नै टोपीमा छ। अरू युग्मक अहिले सुनाउला। एउटा कविता अघि यो हाम्रो अहिले विश्वमा जुन युद्ध भएर एउटा विश्वयुद्धको रूप लिन लागिरहेको समय छ, त्यसलाई युद्धले चाहिँ जहिले पनि नकारात्मक चिज ल्याउँछ भन्ने सोच मेरो र यसलाई मैले युद्धभूमि अहिले युक्रेनलाई सोचेर, यो अलिक पुरानै कविता हो तर आज त्यो समयमा सान्दर्भिक हुन्छ कि भनेर मैले यो कविता लिएर आएको छु र यो कविता यहाँ पठन गर्न लागिरहेको छु। युद्धभूमि। युद्धभूमि। युद्धभूमिमा मृत्युको दुर्गन्ध वास वास आउँछ। माथि आकाशमा गिद्धका चित्रकारहरूले रगतको रङमा चुच्चोका कुचीहरू चोबेर कङ्कालका चित्रहरू पोत्दछन्। मृत्युहरू हारागुड्डी खेल्दछन् जीवनहरूलाई जमिनमा कोरेर। गर्भवती युद्धबाट यमराजहरू ताँत लागेर जन्मन्छन्। जीवनहरू जिन्दगीका
जीवनहरू जिन्दगीका विराम चिन्हहरू बोकेर हिँडिरहन्छन् प्रत्येक पल युद्धभूमिमा। युद्धभूमिको ठिक माथिको आकाशबाट, युद्धभूमिको ठिक माथिको आकाशबाट, त्यो अस्ताचलबाट जीवन टोक्ने घाम, जीवन टोक्ने घाम नमाझिएको पहेँलो एकल दाँत देखाएर रगत दलिएको बादलका गिजाहरूसित हाई काट्छ। युद्धभूमिमा बिगुलले फुक्दछ मृत्युकै राग। निरङ्कुश बुटहरू ग्राप ग्राप निर्ममतासित कुल्चँदै हिँड्दछन् प्रेम। युद्धभूमिमा प्रेम कुहिएपछिको सिनोबाट नमिठो दुर्गन्ध आउँछ घृणाको। मान्छेका गर्दनहरूले विजयोत्सव मनाइने खेल युद्ध, प्रेमलाई फाँसीमा चढाइने सजाय युद्ध, विजयको भ्रममा हरदम हारिरहेको खेल युद्ध। जिन्दगीको तुलमाथि मृत्युलाई स्वागतम लेखेर विभीषिकालाई लुखुरी लुखुरी भनिरहेको सुसेली त्यो युद्ध। युद्धभूमि बारुदको ओठले मुस्काउँछ, युद्धभूमि बारुदको ओठले मुस्काउँछ, युद्धभूमि तोपको आवाजले अट्टहास गर्छ, युद्धभूमि बमहरू खिक्का छोडी छोडी हाँस्छन्, युद्धभूमि जम्मैले मृत्युकै हर्षोल्लास मनाउँछ। युद्धमा परेवाको बथानलाई खेदेर, युद्धभूमिमा परेवाको बथानलाई खेदेर गिद्धहरू मोज गर्छन्। युद्धमा रक्तपातको जयगान गर्दै दाराहरू राज गर्छन्। युद्ध अघि जुन संसार हुन्छ, युद्ध अघि जुन संसार हुन्छ, युद्धपछि त्यो संहार हुन्छ। यो एउटा कविता हजुरहरूलाई मैले निवेदन गरेँ। अब यो युद्धको विभीषिकाको मात्र किन कुरा गर्ने, अहिले वसन्त ऋतु छ, हामी वसन्तमा छौँ र वसन्तको सौन्दर्यलाई पनि कवितामा यसो बुनि हेरौँ न भनेर एउटा कविता वसन्तमाथि छ, यो हजुरहरूमा म निवेदन गर्न चाहन्छु। वसन्त। समयको अलाधिनले माझेछ पृथ्वी नामको चमत्कारी टुकी, अनि ऋतुको जिन निस्केर ल्याइदिएछ फूलहरूको बर्खा वसन्तमा। हाँचका हाँच चराहरू खुसी उडेर आए, अनि लहराए सौन्दर्य आँखाहरूमा। फूलहरूको भैलेनी बोकेर आयो वसन्तको लक्ष्मी पूजा। यता हावाले खोल्यो सुगन्धी बासन्ती अत्तरको बट्टा, उता समयका कारिगरले जड्यो पृथ्वीको वसनमा सुन्दर आकर्षक फूलबुट्टा। दिन र रातका चित्रकारहरूले मेहनतसित पोते पात पातका क्यानभसमा गाढा हरिया रङहरू। नवीन मुना र कपनाहरू सृजनशीलताकै बात गर्न लागे। पुतलीले कैँचीमार फूलबुट्टे फरिया लगाएर फूल फूलसित आफूलाई दाँच्न लागि प्रकृतिले लेखेको गीतमा भँवरा र मौरीहरूले धुन भरेर गुनगुनाउन थाले। ऋतुहरूको स्वर्गमा सौन्दर्य लिङ्गेपिङ खेलिरहेछ। सप्तरङ्गी धरतीमाथि जताततै इन्द्रेणी लर्किरहेछ। शिशिर भोगेर आएकी धरतीले भनिरहेकी छ, शिशिर भोगेर आएकी धरतीले भनिरहेकी छ, साँच्चै रहेछ दिनको दिन दछटाई दबडेका दन्तेन दिन, दिनको दछटाईका दन्तेन दिन, दिनको दिन फर्कन्छ एक दिन। माटारले पुष्प पल्लो पिचकारी उठाई टुप्पा टुप्पामा रङहरू भरेर बासन्ती फगुवा खेल्न तम्सिए। कहिल्यै बोल्दिन भनेर कसम खाएको कोइलीले थाम्न नसकी वसन्तको आनन्द सप्त सुरमा सौन्दर्य महिमा गाउन लाग्यो। जम्मै अमङ्गल असुन्दर र अभद्रहरू आफ्नो कुरूप अनुहार छोपी सुइकुच्चा ठोके। सोह्र सिंगारमा छिन् धरती अहिले,
फूलको रथमा यात्रा उनको रमाएकी छन्। धरती एकदम जगमा छाएको छ रमझम। पतझडका सिद्धार्थहरू फूलहरूको बुद्ध बनेछन्। फूलहरूको बुद्ध बनेछन्। यति हो कविता। अब एक दुईवटा युग्मक हजुरहरूलाई म निवेदन गर्न चाहन्छु। मान्छेमा एक दुईवटा यो युग्मक भनेको चाहिँ 2 हरफको कविता। यसको सैद्धान्तिक पक्ष पनि हाम्रा दीपक सुवेदीजीले लेखिदिनु भएको छ र यसको एउटा पुस्तक निकाल्नको निम्ति म प्रयासरत छु। यो सैद्धान्तिक पक्षसित युग्मकको किताब हजुरहरूको हातमा हाल्न सक्नेछु भन्ने मलाई लागेको छ र तपाईँहरूलाई एक दुईवटा युग्मक सुनाउन चाहन्छु। पूजा, मेरो पूजा कस्तो हुन्छ त्यो तपाईँहरूलाई सुनाउन चाहन्छु। पूजा, फूलको हत्या भयो, हत्यारा मन्दिरतिर गयो। मान्छेभित्र कति बिना घमण्ड छ। त्यो घमण्डले तर हामीलाई कहाँ पुर्याउँछ? त्यो अहङ्कारले हामीलाई कहाँ पुर्याउँछ? त्यसलाई लिएर मैले एउटा युग्मकमा यसरी बाँध्ने कोसिस गरेको छु। असिनाले कसलाई कुट्यो त्यो त आफै फुट्यो। भट्टी पसलमा सामाजिक विकृतिको सन्दर्भमा यो मैले लेख्न चाहेको। आफ्नो यो मदिराले पनि हाम्रो समाजलाई कतिको असर गरेको छ, कुप्रभाव पारेको छ। त्यस सन्दर्भमा यो भिड होइन रक्सी किन्नेको। भट्टी पसलमा शीर्षक, यो भिड होइन रक्सी किन्नेको, यो त मृत्यु नचिन्नेको। कटुता, हामी कति स्वार्थी छौँ मान्छे। मेरो होस् अर्काको जहाँसुकै जाओस्। र त्यस्तो सोचलाई पनि यो युग्मकमा यसरी बाँध्ने कोसिस गरेको छु। हड्डीको सुप पिउँदैछु, हड्डी बलियो बनाउनलाई। मेरो हड्डी त बलियोस्, अर्काको हड्डी जतासुकै जाओस्। इच्छा, अनियन्त्रित इच्छा छन् मानिसभित्र र यो इच्छालाई पनि युग्मकमा यसरी मैले उठाएको छु। बिल्डिङ उठ्यो 3 तला, इच्छा उठ्यो 4 तला। क्रान्तिका रूपहरू, बसन्तले क्रान्ति बुझ्यो। क्रान्तिलाई कसरी बुझ्दो रहेछौँ हामी सन्दर्भ? बसन्तले क्रान्ति बुझ्यो, फूलहरू जोड्यो। बसन्तले क्रान्ति बुझ्यो, फूलहरू जोड्यो। मान्छेले क्रान्ति बुझ्यो, पुलहरू तोड्यो। समयलाई हामीले चिन्नुपर्छ। समयलाई चिनेन भने यो उमेरसम्म पनि केही गर्न नसक्ने म जस्तो हुनुपर्छ भनेर मैले यो लेख्न चाहेको। पारसमणिको घडी भन्ने कविता हामी पढ्थ्यौँ सानो श्रेणीमा र त्यसबाट पनि प्रेरित होला। समय, यो टिकटिकलाई नचिन्दा नै कुनै कुरो ठिक भएन। अर्को महामूर्ख कालिदास। यो हामीले पर्यावरण सचेतना सन्दर्भमा पनि एउटा दुईटा युग्म गरौँ न भन्ने सन्दर्भमा महामूर्ख कालिदास। महामूर्ख बनेका थिए कालिदास उल्टो हाँगो काटेर। महामूर्ख बनेका थिए कालिदास उल्टो हाँगो काटेर। महाज्ञानी बनेका छौँ हामी सिधै रूप ढालेर। मादल, संस्कृति परक एउटा। बजाउनु थियो उहिले, सजाउनु भो अहिले। शब्द र अर्थको सौन्दर्य। गाकर छट्टौं चन्द्रबिन्दु गाउँलाई लिएर मैले लेखेको। त्यो छट्टौं चन्द्रबिन्दुलाई हेरिदिनु होला। गाउँमा त सिरैमाथि जुन देखिन्छ, तालबै सहरमा तर त्यो सबै छेलिन्छ। एउटै घरमा बाँधिएकाहरू
कुकुर सिक्रीमा, मालिक फिक्रीमा। अब यो एउटा युग्मक सुनाउन चाहन्छु। फरक एक्लै ठुलो छाउन खोज्दा हावाले च्यात्यो केराको पात। एक्लै ठुलो छाउन खोज्दा हावाले च्यात्यो केराको पात। सानै सानै आकारमा रमाउन खोज्दा, सानै आकारमा रमाउन खोज्दा नाचे हावामा नाचे पिपलका पात। र यति युग्मकहरू हजुरहरूलाई निवेदन गरे। मलाई आज यसरी कविता पढ्ने यहाँहरूले मौका दिनुभयो। अनि म सँगसँगै मेरा आज यो मञ्चमा बस्नुहुने कवि महोदयहरू सबैको तर्फबाट आयोजक समितिलाई धन्यवाद दिन हामी चाहन्छौँ। किनभने तपाईँहरूले हामीलाई यसरी निम्तो गरेर बोलाएर कविता पढ्ने, कवितासँगै आफ्नो मनोभाव पनि केही राख्ने मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कविता सुन्ने श्रोताहरू कम्ती भए पनि हामीले अघि नै भनिहाल्यौँ, बुझ्ने श्रोताहरू कम्ती छन् भने त्यही नै हाम्रो निम्ति धेरै लाभ हुन्छ। र तपाईँहरू सबैलाई धेरै एकपल्ट धेरै धेरै धन्यवाद दिँदै